नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म नारायण तिमलसना। लामो खडेरीले सिँचाइ नहुँदा कृषि उत्पादन नराम्ररी प्रभावित भएको छ। चैत वैशाख र जेठ महिना सुक्खा याम हो। यो अहिलेको समस्या होइन, तर पनि हामी जल स्रोतमा धनी छौँ भन्छौँ, तर सिँचाइको अभावमा कृषि उत्पादनमा कमी भयो भनेर सधैँ भाषण दिइराख्छौँ। हामी कहाँ अथाह पानी भएर पनि सुक्खायाम भयो भन्नुपर्ने बाध्यता किन आउँछ, किन आइरहेको छ? सरकार आयोजना बनाउने भन्दै अरबौँको बजेट विनियोजन गर्छ, तर सिँचाइ भएन भन्नुपर्ने बाध्यता किन आउँछ? आयोजना किन समयमै सम्पन्न हुन सक्दैनन् र भएका छैनन्? कृषि क्षेत्रको विकासका लागि कृषि विकास मन्त्रालय र सिँचाइ मन्त्रालयले वार्षिक 42 अर्ब रुपियाँभन्दा बढी रकम खर्चिएका छन्, तर कृषि प्रधान देशका हामी हजारौँ नागरिक कहिले आधा पेट त कहिले भोकै बस्नुपर्ने बाध्यता अवस्था किन आउँछ? यो समस्या अनि यसको समाधान के हुनसक्छ? यसबारेमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्छ मझौला सिँचाइ आयोजनाका संयोजक मोहन प्रसाद सङ्ग्रौला। स्वागत छ। नमस्कार। अब खडेरी लायो भनेर भन्नुपर्ने बाध्यता किन आइरहेछ? हेर्नुहोस्, यो खडेरी नेपालमा मात्रै आएको होइन, अहिले संसारभरि नै तपाईँको खडेरीको समस्या छ। अब यसको पछाडि चाहिँ नि क्लाइमेट चेन्ज लगायतका कुराहरू छन्। अहिले हामी कहाँमा त सिँचाइको कुरा गर्दैछौँ, कम्बोडिया र अन्य मुलुकमा त खानेपानीको पनि हाहाकार भएको अवस्था छ, इन्डियामा पनि हाहाकार छ। यति क्लाइमेट चेन्ज भएको छ कि हिउँदमा पर्दिनु पर्ने पानी, काठमाडौँमा पनि यहाँले महसुस गर्नुभयो होला, यसपालि रेनफल भएन। हाम्रो घरमा भएको धुलो पनि बढार्ने पानी आएन। भनेपछि यो क्लाइमेट चेन्जको असर चाहिँ नि संसारभरि नै परेको छ, नेपालमा मात्रै होइन। एउटा कुरा, क्लाइमेट चेन्ज आफ्नो ठाउँमा छ, हामी जलस्रोतको धनी भनेर भन्छौँ, हामीसँग प्रशस्त नदीनालाहरू छन् होला, तिनीहरू केही कम सुकेका छन् होला, होइन? हामीसँग पानी त छ नि। मैले यस मानिमा सोध्दैछु मोहनजी, मझौला सिँचाइ आयोजनाको संयोजक हुनुहुन्छ, सिँचाइ गर्न किन सकेका छैनौँ हामीले? त्यो पानीलाई युज गर्न हामी किन सकेका छैनौँ? होइन, त्यसरी म मान्दिनँ यहाँको प्रश्नलाई, किनभने सिँचाइ नेपालको कुल भूमिमध्ये सिँचाइ योग्य जमिन 17,54,000 हेक्टर हामी सिँचाइ योग्य जमिन छ भन्छौँ, त्यसमध्ये सिँचाइ विभागले 13,68,000 हेक्टर जमिनमा सिँचाइको संरचना निर्माण गरिसकेको छ। 13,68,000, त्यसमा पनि ग्राउन्ड वाटरले 4,54,000 हेक्टर जमिन इयर राउन्ड इरिगेसन दिइरहेको छ, ग्राउन्ड वाटरले, जहाँ डिप ट्युबवेल, स्यालो ट्युबवेलले 4,54,000, प्लस अरू बाँकी जुन तपाईँको 9,00,000 हेक्टर छ, 13,00,000 जहाँ संरचनामा छ, त्यसको 30% करिब भनेपछि अर्को 3,00,000 भनेपछि करिब 7,00,000 हेक्टरमा त हामीले इयर राउन्ड इरिगेसन गरिराखेको छौँ। होइन, कागजीमा इरिगेसन गरेर त भएन नि। कसरी कागजमा? यहाँको जस्तो सुनसरी मोरङ सिँचाइ योजना 68,000 हेक्टरलाई हामी वर्षामा पनि पानी दिइरहेको छौँ, हिउँदमा पनि पानी दिइराखेको छौँ, डिप ट्युबवेलहरूले पनि सिँचाइ भइरहेको छ, बागमती सिँचाइ योजनाले पानी दिइरहेको छ, कमलाले पनि दिइराखेको छ होला, कहीँ सर्ट कमिङ्सहरू, साना योजनाहरू जहाँ डिफङ्क छन् त्यहाँनिर नभएको अवस्था होला, तर सिँचाइ भएन भन्न त मिलेन नि। किन भएको छैन? छ, तर पर्याप्त भएको छैन, त्यो म मान्छु। अब यहाँनिर अहिले पछिल्लो समयमा मध्य र सुदूरपश्चिममा खाद्य सङ्कट हुने भयो भनेर आएको छ कुरा, त्यहाँ सिँचाइ कार्यक्रम किन पुगेको छैन? होइन, मध्य र सुदूरपश्चिममा सिँचाइ कार्यक्रम पुगेको छ, नपुगेको होइन। यहाँले भने जस्तो सिँचाइ कार्यक्रमले त्यहाँ हेर्दै नहेरेको चाहिँ होइन, तर दुर्गम अलिकति विकासमा चाहिँ पछाडि परेको जिल्लाहरू भएको कारणले प्रविधिको हिसाबले पनि त्यहाँ सिँचाइ गर्न त्यति सजिलो छैन, तराईमा जति सजिलो त्यहाँ पहाडमा छैन। र सुक्खाग्रस्त र अहिले जुन खडेरीको समस्या छ, यो अघि मैले तपाईँलाई भने क्लाइमेट चेन्जको असर किन भन्दा, विगतका वर्षहरूमा हामी खडेरी 5 वर्ष 7 वर्ष 10 वर्षको अन्तरालमा महसुस गर्थ्यौँ भने अहिले वर्षै नै हुन्छ, कहिले पश्चिममा हुन्छ, कहिले पूर्वमा हुन्छ, कहिले तराईमा हुन्छ, यो समस्या यसरी रेगुलर रूपमा आइरहेको अवस्था छ। त्यसैलाई मध्यनजर गरेर सिँचाइ विभागले अहिले चाहिँ नि त्यो क्षेत्रहरूमा
अलिकति नयाँ किसिमको प्रविधि प्रयोग गरेर जस्तो नजिकै खोला छ गहिरो छ विभिन्न टारहरू छन् त्यो टारहरूमा चाहिँ नि सिँचाइ गर्नुपर्छ भनेर आगामी सालदेखि हामीले टार सिँचाइ विशेष कार्यक्रम भनेर सिँचाइ विभागले चाहिँ नि त्यहाँ एड्रेस गरेको छ प्लस अब इन्स्ट्यान्टली त्यहाँको पब्लिकलाई चाहिँ केही गर्न सकिन्छ कि आगामी साल यसरी खडेरीलाई चाहिँ अलिकति कम गर्नलाई भनेर स्यालो ट्युबवेल हुने ठाउँमा स्यालो ट्युबवेल डिप ट्युबवेल हुने ठाउँमा चाहिँ डिप ट्युबवेल गर्नुपर्छ भनेर हामी आगामी सालको बजेटमा चाहिँ हामीले प्रस्तावना पनि गरेका छौँ नयाँ कार्यक्रम हो यो नयाँ कार्यक्रम फरक भयो अघि तपाईँ भन्नुभयो नि तराईको जिल्लाहरूमा हामी सिँचाइको सुविधा प्रशस्त पुर्याएका छौँ धनुषा सिराहा सप्तरी महोत्तरी उत्पादन हुने ठाउँ तर त्यहाँ पनि अझै अब सुक्खा लाग्यो पानी सिँचाइ सुविधा छैन भनेर किसानहरू चिन्तित भएको अवस्था हामी समाचारहरू प्रसारण गरिरहेका छौँ स्थिति के हो त त्यसमा होइन हेर्नुहोस् एउटा कुरो के छ भने सबै चिजको फ्याक्टरहरूमा अलिकति पछाडि गएर विचार गर्नुपर्ने हुन्छ हिजोको दिनमा आजभन्दा 30 वर्ष अगाडि हामीले कुन टार्गेट राखेर सिँचाइ योजना बनायौँ जस्तो कमला खोला सिँचाइ योजना विशुद्ध 2030 साल 2035 सालतिर हामीले धान बालीलाई एड्रेस गरेर सिँचाइ योजना बनाएको धान चाहिँ उत्पादन गर्नुपर्छ भनेर योजनाहरू बने अब पछि जग्गा खण्डीकरण पनि हुँदै गए तपाईँको पब्लिकका मागहरू पनि बढ्दै गए र एकातर्फ यस्तो छ हेर्नुहोस् र अर्कोतर्फ तपाईँको डिफोरेस्टेसन भएर माथि जुन क्याचमेन्ट हो कमला खोलाको क्याचमेन्टहरू लगायत मैले एउटा उदाहरण लिएको कमला खोला त्यस्तै बागमतीको जहाँ हिउँदमा जतिखेर हामीले योजना बनायौँ जतिखेर हिउँदमा तर्न सकिँदैन थियो ती खोला आज त्यहाँ हिउँदमा सुक्खा छ किन हामी त्यसमा जानु पऱ्यो अहिले मैले क्लाइमेट चेन्ज मात्रै भन्दिनँ त्यसमा मानवीय कारण त्योभन्दा माथिका क्याचमेन्टका जङ्गल कहाँ गए जुन रिचार्ज गरिदिने खोलामा आउने पानी त्यहाँका जङ्गलहरू सब फडानी भएका छन् आगो लागेका छन् त्यहाँको चाहिँ माटो तपाईँको चाहिँ समाउने जङ्गल नभएपछि माटो तपाईँको बर्खामा बगेर खोलामा आयो खोलाले बगाएर तपाईँको तराई क्षेत्रमा लग्यो खोलाको लेभल हाई भयो छेउको जमिन कटान भयो नदीको समस्या पनि भयो बर्खामा त्यस्तो उत्पात हुन्छ भने हिउँदमा चाहिँ तपाईँको जति पानी आइदिनु पर्थ्यो त्यो जङ्गलबाट रिचार्ज भएर त्यो नआउने नआएको कारणले पनि हाम्रा कारणले पनि खोलाहरूमा पानी भएन अब दोषी हामी पनि छौँ हामी 100% त्यसमा तपाईँको क्लाइमेटलाई मात्रै म दोष दिन चाहन्न त्यसमा हामी पनि दोषी छौँ जो हामी भनेको जनता पनि दोषी छ हामी पनि दोषी छौँ भएको चिजलाई बचाउन सकिएन अर्को कुरो म यहाँलाई भन्नु अब यसलाई पनि तपाईँको एड्रेस गर्नुपर्ने अवस्था चाहिँ सिँचाइ विभागले म सिँचाइ मन्त्रालयले महसुस गरेको छ के गरेको छ त्यसको लागि केही प्लानिङ त होला के छ अहिले तपाईँको हाम्रो यी तराईका जुन खोलाहरू जसलाई हामीले 30-40 वर्ष अगाडि बनाएका थियौँ वास्तवमा यिनीहरूले आफ्नो दिनुपर्ने जुन प्रतिफल हो त्यो दिइसक्यो हेर्नुहोस् मान्छेको उमेर पनि तपाईँको एउटा सर्टेन टाइम हुन्छ भने योजनाको पनि एउटा सर्टेन टाइम हुन्छ सुनसरी मोरङ सिँचाइ योजना मभन्दा बुढो भइसक्यो त्यसले तपाईँको 60 वर्ष सेवा दिइसक्यो राज्यलाई तर त्यसलाई हामीले के दिउँ भन्दा न त मर्मत गर्यो होइन न त्यसलाई चाहिँ रूपमा त्यो योजना अहिले हेर्नुहोस् आज ढल्छ कि भोलि ढल्छका अवस्थामा त्यहाँको योजना त्यहाँका स्ट्रक्चरहरू छन् कोशी तपाईँको चाहिँ गएर पश्चिम धारमा गएर ठोकियो पूर्वको धारमा हाम्रो इन्टेक छ त्यो 68,000 हेक्टरलाई हामी पानी पुर्याउन सक्ने अवस्थामा अहिले हिउँदमा त हामी दिनै नसक्ने अवस्थामा पुग्यौँ त्यसकारण हामीले अहिले त्यहाँनिर चाहिँ अब बराज नबनाइकन चतारामा बराज बनाएर त्यो 68,000लाई पनि एड्रेस गर्ने पुरै र सप्तरी उदयपुर सिराहा लगायतको पश्चिममा पनि चतारा कोसीको पानी ल्याउनुपर्छ भनेर एउटा कन्सेप्ट छ अघि मैले भने कमलामा अहिले हाम्रो सिँचाइ विभागले चाहिँ यो स्नोफेड रिभरहरूलाई इन्टरबेसन ट्रान्सफर गरेर जुन पहिला बनाएका संरचनाहरू छन् ती खोलाहरूमा ल्याएर मिसाउने त्यसले गर्दाखेरि पावर पनि जेनेरेसन हुन्छ र ती योजनाहरूको चाहिँ जमिन पनि सिँचाइ इयर राउन्ड इरिगेसन हुन्छ भनेर सिँचाइ विभागले अहिले भेरी भवे डाइभर्सन प्रोजेक्ट अन्डर कन्स्ट्रक्सन अब यो टेन्डर लागेर तपाईँको यो सालदेखि टनेलिङ हुँदैछ त्यही त समस्या के भयो भने लङ टर्मको समस्या हो सुक्खा लाग्छ भन्ने सबैलाई थाहा छ यो इस्युहरू आइराख्छन् जस्तै वर्षमा एकपटक यो इस्यु आयो होइन अब अहिले म तपाईँसँग कुरा गरिरहेको छु तपाईँको पनि सम्बन्धित निकायहरूसँग 2-4 दिन तपाईँको पनि गफ होला त्यसपछि बिर्सनी प्रवृत्ति सुक्खा त लाग्छ आयोजनाहरू बनिराखेका छन् मैले यस मानेमा भनेको छु कि सिक्टा भवे भेरी भवे डाइभर्सन धेरै यो आयोजनाहरू अझै पनि सञ्चालनमा आउन सकेका छैनन् तपाईँ भन्नुभयो अघि अन्डर कन्स्ट्रक्सनमा छ
यस्तो खालको परिवृत्ति किन आउँछ त त्यसो भए राज्यबाट हेर्नुस् अब के छ भने यस्ता खालका ठूला योजना एक वर्षमा बन्दैनन् हेर्नु त्यही भएर सिंचाई विभागले यो मझौला साना स्यालो ट्युबवेल डिप ट्युबवेल खालका प्रवृत्तिका योजनाहरूलाई पनि प्यारलली अगाडि बढाएको ताकि अहिलेको अवस्थालाई चाहिँ एड्रेस होस् सकेसम्म तर सिंचाई विभाग आफैले मात्रै पनि सक्दैन हेर्नुहोस् यसमा किनभने सिंचाई विभागमा त म्यान पावर छ हामीसँग प्रविधि छ हामी त 26 लाख हेक्टर भन्छौँ हामी त्योभन्दा ओभरअल जति पनि जहाँ पनि तपाईँ जमिन छ त्यहाँ सिँचाइ पुर्याउन सक्छौँ हामीसँग त्यो म्यान पावर छ प्रविधि पनि छ संसारमा खालि कुरो के भने त्यो यहाँ भित्राउनु पऱ्यो देशमा भित्राउनु पऱ्यो त्यो प्रविधि तपाईँ मझौला सिँचाइ आयोजना मैले ठुला आयोजनाको कुरा गरिनँ तपाईँसँगै फोकस गरेँ त्यसो भए ठुला त आयोजना एक वर्षमा बन्ने कुरा भएन मझौला त बन्न सक्छन् सक्छ हेर्नुहोस् मझौला सिँचाइ आयोजनाले अब तथ्यपरक कुरा गर्नु पऱ्यो मझौला सिँचाइ आयोजना 2061-62 सुरु भएको यस्तै चिजलाई एड्रेस गरौँ साना साना सि चाहिँ नि खोला खोल्सीहरूको पानी पनि ट्याप गरेर किसानहरूलाई उपलब्ध गराउँ भनेर एक दशक त नाग्यो नाग्यो एक दशकमा हामीले 42,000 हेक्टरमा सिँचाइ बनाइसक्यो 319 योजना करिब करिब 3.5 अरब खर्च गरेर 319 कृषकका योजना हामीले बनाइसक्यौँ अहिले मझौला सिँचाइ आयोजनामा 643 यो अब चालु आर्थिक वर्षको मागको कुरा नगरौँ अहिले मसँग 643 योजना पाइपलाइनमा छन् त्यो सम्पन्न गर्नलाई 22 अरब रुपियाँ चाहिन्छ मैले प्राय अलिकति टेन्टेटिभ कुरा गरेँ 643 योजना सम्पन्न गर्न 22 अरब चाहिन्छ राज्यले अहिले मझौला सिँचाइ योजनालाई 2,60 करोड करिब करिब 3 अरब दिएको छ यो हिसाबले कहिले सम्पन्न गर्ने ती योजना नारायण सर कहिले सम्पन्न गर्ने अब मैले यो राज्यले पैसा दिएन भनेर भने पनि होइन राज्यको आफ्नै होला नि अर्थ मन्त्रालयले पैसा दिन सक्दैन राजस्व सङ्कलन भएको छैन होला भूकम्पदेखि लिएर तपाईँको अन्यत्र योभन्दा पनि अझ चाहिँ एड्रेस गर्नुपर्ने क्षेत्र होला नि तर यहाँले मलाई मझौलासँग लिमिट गरिदिनु भयो भने म त मेरो मझौला हेर्छु नि 3,000 योजना पाइपलाइनमा छन् 1,600 त तपाईँको विस्तृत अध्ययन गरेर कन्स्ट्रक्सनमा लगिदिनुहोस् भनेर यहाँ चाहिने तपाईँको राज पोलिटिसियन्सहरूदेखि र किसानहरूको चाहिने डिभिजन क्षेत्रीय लगायत मेरो सिँचाइ मन्त्रालय सिँचाइ विभागमा चाहिने हाहाकार गर्न आउँछन् त्यसकारण सम्भावना प्रचुर छ देशमा सिँचाइको सम्भावना प्रचुर छ सबै टेक्निसियनहरू पनि छन् प्रविधि पनि छ बजेटको खाँचो छ तपाईँले यही भनिरहँदाखेरि अघि भन्नुभयो नि लगभग 650 त हामी योजनाहरू चाहिँ लैसकेका छौँ हजुर गर्न खोज्यौँ तर बजेट चाहिँ कम छ तपाईँहरूको एउटा टार्गेट पनि थियो नि वार्षिक हामी 200 योजना बनाउँछौँ होइन त्यसरी हामीले 200 योजना बनाउँछौँ भने होइन हामीले माग गरे अनुसारको सोर्स रिसोर्स दिनु पऱ्यो नि त राज्यले अहिले मैले के यस आगामी सालको प्रस्तावनामा मैले हामी सिँचाइ मन्त्रालय सिँचाइ विभागले के भनेका थियौँ भने हामीलाई यो पाइपलाइनमा भएको प्रोजेक्ट सम्पन्न गरेर कम्तीमा 7 अरब रुपियाँ दिनुहोस् ताकि हामीले यो 3-4 वर्षमा चाहिँ मझौलाका पाइपलाइनका प्रोजेक्ट अगाडि बढाउँ र आगामी साल तपाईँ हेर्नुहोस् आगामी साल अहिलेको माग हेर्ने हो भने पब्लिकको आखिर जसरी आओस् त्यो चाहे डिभिजनको प्रक्रिया पुरा गरेर आओस् चाहे कसै कुनै पोलिटिसियन सभासद मान्यज्यूहरूले मागोस् आखिर त हुने त नेपालमै हो नि सिँचाइ यदि त्यो सम्भावना छ प्राविधिक रूपले आर्थिक रूपले भने त गर्नु त पऱ्यो नि तपाईँको जुन सिँचाइको सुविधा पुगेको ठाउँमा पनि कतिपय ठाउँहरू सुक्खा भए भनेर भनिएको छ कि किन त्यस्तो होइन त्यो त्यसरी चाहिँ म मान्दिनँ है कुनै त्यस्तो ठाउँमा होला जहाँ कुनै योजना डिफङ्क्ट भयो होला पहिरो गयो होला भूकम्पले गर्दा अथवा चाहिँ खोला गहिरिएर गयो होला इन्टेकबाट पानी आएन होला अब त्यो चाहिँ हुनसक्छ तर सिँचाइ बनाइसकेको योजनामा चाहिँ पानी नै आएन सबै चिज मिल्या भएर पनि पानी आएन भनेर त हुँदै हुँदैन त्यो कसरी हुन्छ र कम आयो होला म मान्छु अघि मैले भने नि विभिन्न कारणहरू भयो होला त्यसमा खोलामा पानी खोल्सीमा पानी कम भयो होला तर सिँचाइ नै भएन भनेर त म कसरी मानौँ तपाईँको अघि मैले न्युजमा चाहिँ एउटा बाइट हेरेको थिएँ कि सिँचाइको ठाउँमा कृषि कार्यक्रम पुग्न सकेन के भने त्यो होइन यो एउटा यो हेर्नुहोस् अब मैले कसैलाई दोष दिन्न तर म एउटा कुरो यहाँलाई भन्नु सिँचाइ मन्त्रालय सिँचाइ विभागको रेस्पोन्सिबिलिटी के भएको सोर्सलाई प्राविधिक आर्थिक सामाजिक पक्षले उपयुक्त छ भने कुलो ल्याएर भिर पाखा जहाँबाट होस् ल्याएर कमान्ड एरियामा पानी पुर्याइदिने यो हाम्रो जिम्मेवारी हो
त्यस पछाडि त्यो कमान्ड एरियामा चाहिँ कस्तो किसिमको उन्नत बिउ बिजन प्रविधि के लगाउने हो र त्यसमा चाहिँ प्रोडक्सन प्रोडक्टिभिटी बढाउने जिम्मा कसको त्यो कृषि विभाग कृषि मन्त्रालयको हो यो सिँचाइको होइन समन्वय गर्नु पर्यो उहाँहरूले पहिलो हाम्रो हो नि त कुलो पुर्याइदिएपछि उहाँहरू त्यहाँ जानु पर्यो ल है यहाँ कुलो पुगेछ हामीसँग समन्वय गरेर अथवा हामीले उहाँहरूसँग समन्वय गरेर यहाँ पुर्याउनु पर्यो यहाँ प्रविधि चाहिँ ल सिँचाइ यहाँ पानी रहेछ यहाँ गर्नु पर्यो र यहाँ चाहिँ नि तपाईँको प्रोडक्सन बढाउनु पर्यो भनौँ म उदाहरण दिउँ हजुरलाई संसारमा अहिले यस्तो प्रविधिहरू भइसक्यो कि 18 टन पर हेक्टर चाहिँ नि धानको उत्पादन हुन्छ पर हेक्टर 18 टन भियतनाम लगायतका अरू मुलुकमा यो अप्टिमिस्टिक कुरो हो धेरै हाई लेभलको कुरो हो त हामीसँग तपाईँको अहिले भन्नुहुन्छ कृषि मन्त्रालयसँग हाम्रा यस्ता विज्ञहरू छन् एउटा लप्सीमा पिएचडी गर्ने धान गाउँमा त छोड्नुहोस् डक्टरको सङ्ख्या प्रविधि पनि तपाईँको संसारभरिको नेपालमा छ अगाडिपट्टि डा राख्ने सङ्ख्या धेरै छन् हरेक क्षेत्रमा तपाईँको चाहिँ विज्ञहरूको कमी छैन संसारको प्रविधि यहाँ ल्याउँछ इजरायलले तपाईँको चाहिँ बालुवामा चाहिँ सिँचाइ गरेर धान र अनेक थोक फलाउन सक्छ हामी यहाँ एउटा जेठ महिनामा तपाईँको एउटा हाँगो काटेर जमिनमा गाडिदिनुहोस् त्यो आफै सर्छ तपाईँ केही गर्नु पर्दैन त्यस्तो प्रकृति छ हामी चाहिँ तपाईँको अरूले 18 टन पुर्याउँदा हामी अहिले एभरेजमा नेपालको कृषि धानको कुरा गर्ने हो भने 4.05 म सिँचाइको सम्पूर्ण व्याख्या यो जति योजनाहरूको छ नि यसको चाहिँ ऊ हो यो के अरे एभरेज प्रोडक्सन हो यो समग्रमा भन्दाखेरि आयोजना पुगेर पनि कृषिमा चाहिँ त्यो डेभलपमेन्ट आएन किन आएन अब त्यसमा जग्गा फ्रेगमेन्टेसन भयो होला कृषिले चाहिँ आफ्नो प्रयास गर्दा पनि त्यहाँको किसानहरूले त्यसलाई एडप्ट गर्न सकेनन् होला त्यो म जान्दिनँ त्यो मेरो च्याप्टर होइन त्यो चाहिँ अब विज्ञ कृषिहरूको अथवा अरू च्याप्टर पऱ्यो मेरो च्याप्टर होइन त्यो तर मैले जान्न खोजेको आम जनताको हिसाबले मैले बोल्नु पर्दाखेरि संसारमा त्यसरी निकाल्न सकिन्छ 16-17 टन पुर्याउन सकिन्छ भने हामी 4.05 छ चाहिँ किन पुर्याउन सक्दैनौँ म्याक्सिमम् प्रोडक्सन भनेको अहिले तपाईँको सिँचाइ सम्पूर्ण वर्षभरि पुग्दा पनि 5.4 टनभन्दा हामी बढाउन भनेपछि त प्र्याक्टिकल भन्दा पनि थ्योरिटिकल्ली विज्ञ धेरै भएछ है त्यसै पनि म नभन्दिनँ किनभने म कसैलाई चाहिँ अब आक्षेप आरोप लाउन म सक्दिनँ यो मेरो मैले यसरी बोल्न पनि मिल्दैन ठिक छ अब यो समग्र विषय सुखायम पर्छ सिँचाइ सुविधा भइकन पनि कति ठाउँमा चाहिँ अब खाद्यान्न अभाव होला वर्षभरि खडेरी लाग्ला यो खडेरीको अवस्था यो यावत कुराहरूको समाधान आगामी दिनमा के गर्यो भने हुनसक्छ छ यसको उपाय के छ सबभन्दा पहिलो कुरो त हेर्नुहोस् अहिले तत्कालै आगामी वर्षदेखि फेरि त्यस्तो हुन्छ भनेर मैले अघि यहाँलाई भने हामीले चाहिँ सिँचाइ मन्त्रालयले सिँचाइ विभागले अहिले टार सिँचाइ विशेष कार्यक्रम भनेर पहाडलाई फोकस गरेका छ त्यस्तै गरेर समृद्ध तराई विशेष कार्यक्रम भनेर नयाँ योजना हामीले अहिले तराईमा फोकस गरेका छौँ त्यस्तै गरेर यो चाहिँ सर्ट टर्मको भयो त्यो तराई समृद्ध तराई विशेष कार्यक्रममा तराईमा भएका जति पनि पोखरी छन् तिनीहरूलाई संरक्षण गर्ने स्यालो ट्युबवेल हुने ठाउँमा स्यालो ट्युबवेल दिने स्यालो ट्युबवेल नहुने ठाउँमा डिप ट्युबवेल गरिदिने र प्यारल रूपमा साना तथा मझौला यो सिँचाइ योजना पनि कन्टिन्यू गरेर लैजाने ठुला आयोजनामा चाहिँ नै यहाँलाई मैले निवेदन गरेँ भेरी बबे डाइभर्सन जस्ता प्रोजेक्टहरू अब नेपालमा नल्याइकन हुँदैन जहाँबाट इनर्जी पनि आउँछ र जुन विगतमा बबे सिँचाइ योजना बनाएको त 18-20 हजार हेक्टरको योजना अहिले जहाँ पानी हिउँदमा हुँदैन इयर राउन्ड इरिगेसन गर्नलाई त्यो बबईको पानी ल्याएर बबईमा ल्याएर त्यो भेरी बबईको पानी हालिदिने त्यस्तै गरेर अहिले हामी अर्को पाइपलाइनको एउटा प्रोजेक्ट स्टडी गर्दैछौँ सुनकोसीको पानी ल्याएर बागमतीमा हालिदिने सुनकोसी मरिन डाइभर्सन प्रोजेक्टको डिटेल स्टडी भइरहेको अवस्था छ त्यो भयो भने यहाँले अघि भन्नुभयो नि महोत्तरी सर्लाही धनुषा इभन रौतहटको केही भागको 1,22,000 हेक्टर जमिनमा बागमती सिँचाइ योजनाबाट सिँचाइ हुन्छ प्लानिङ चाहिँ छ प्लानिङ होइन हामी अगाडि बढिसक्यौँ हस् त धन्यवाद छ आइदिनु भयो हस् यहाँलाई पनि धन्यवाद कान्तिपुर टेलिभिजन एडिटर इन चिफ लगायत नारायण सर र सम्पूर्ण श्रोताहरूमा चाहिँ धन्यवाद नमस्कार धन्यवाद दिनुभयो उहाँ हुनुहुन्थ्यो मझौला सिँचाइ आयोजनाका संयोजक मोहन प्रसाद सङ्ग्रौला हवस् त आजको लागि यति नै कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते